नमस्कार, म गोविन्द विश्वकर्मा। गुरुकुल प्लेटफर्मद्वारा सञ्चालित गुरुकुल हिस्ट्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। गुरुकुल हिस्ट्रीमा हामी लोकल र ग्लोबल यानि कि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा महत्त्व राख्ने र आम जनचासोमा परेका ऐतिहासिक घटना र स्थानको बारेमा महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। कार्यक्रम ग्लोकल हिस्ट्रीमा सरिया कानुन के हो भन्ने सवालमा आज हामीले रोचक जानकारी लिएर आएका छौँ। सरिया इस्लामको कानुनी व्यवस्था हो। यो कुरान सहितका धर्मग्रन्थ र विद्वानहरूको फैसलामा आधारित छ। अरबिकमा सरियाको भाषिक अर्थ बाटो हो। सरिया कानुनको माध्यमबाट सबै मुस्लिमहरूलाई बाँच्ने एक बाटो देखाइन्छ। यसमा उनीहरूले इस्लाममा बताइएको बाटो पालना गर्नुपर्ने हुन्छ, जस्तो नमाज पढ्ने, रोजा राख्ने र गरिबलाई दान दिने विषय यसमा समावेश हुन्छ। दैनिकी र व्यक्तिगत जीवन सहित आफ्नो जीवनका हरेक पक्ष खुदाको इच्छा अनुसार कसरी बाँच्ने भनेर मुसलमानहरूलाई सम्झाउनु यो कानुनको उद्देश्य हो। यस कानुनमा पैगम्बर मोहम्मदका प्रवचन, शिक्षा र अभ्यास बारे लेखिएको छ। व्यवहारमा के अर्थ छ? सरियाले मुसलमानहरूलाई दैनिक जीवनको हरेक पक्ष अवगत गराउँछ। कुनै कुरामा कोही मुस्लिम दुविधामा पर्यो भने उसले सरियाका विद्वानहरूसँग सल्लाह लिन सक्छन्। आफ्नो धर्मको पुरानी ढाँचाभित्र रहेर काम गरिरहेको छु भन्ने सुनिश्चितताको लागि यस्तो सल्लाह लिन सकिन्छ। दैनिक जीवनका धेरै विषयमा मार्गदर्शनको लागि मुस्लिमहरूले सरिया कानुन पछ्याउँदछन्। यसमा उनीहरूको पारिवारिक, कानुनी, वित्तीय लगायत विषय पनि समावेश छ। यस कानुनमा केही कठोर सजाय किन? सरिया कानुनले अपराधलाई दुई श्रेणीमा वर्गीकरण गरेको छ। यसमा पहिलो हद अपराध छ। यो गम्भीर अपराध हो, यसका लागि सजाय दिइन्छ। दोस्रो तजिर अपराध हो, जहाँ सजाय दिने फैसला न्यायाधीशको विवेकमा छोडिएको हुन्छ। हद अपराधमा चोरी समावेश छ। यस्तो अपराध गर्नेको हात काटिन्छ। यस्तै यौन अपराधमा पनि कठोर दण्ड दिइन्छ, जसमा ढुङ्गाले हानेर मार्ने सजाय पनि पर्छ। केही इस्लामिक संगठनहरू हद अपराधको नियममा सुरक्षाका धेरै उपायहरू पनि तय गरिएको बताउँदछन्। यही कारण सजाय माग्नुभन्दा पहिले ठोस प्रमाणको जरुरी हुन्छ। सरिया कानुनमा कसरी सुनाइन्छ फैसला? कुनै पनि कानुनी प्रणाली जस्तै सरिया कानुन पनि जटिल छ र यसको अभ्यास सम्पूर्ण रूपमा विशेषज्ञको गुणवत्ता र तालिममा पनि निर्भर गर्छ। इस्लामिक जजहरूले मार्गदर्शन र निर्णय जारी गर्छन्। मार्गदर्शन, जसलाई औपचारिक कानुनी निर्णय मानिन्छ, यसलाई फतवा पनि भनिन्छ। सरिया कानुनका 5 अलग अलग स्कुल छन्। 4 सुन्नी सिद्धान्त छन्: हनबली, मलिकी, सफी र हनफी। अर्को सिद्धान्त सिया सिद्धान्त हो, जसलाई सिया जाफरी भनिन्छ। सरिया कानुन निकाल्नको लागि ग्रन्थहरूको व्याख्या गर्ने मामिलामा पनि यी 5 वटै कानुन अलग अलग छन्। कुन देशमा कस्तो अभ्यास छ त? साउदी अरेबियाको सबै खाले कानुनको मुख्य आधार सरिया हो। केही अघिसम्म साउदीमा सार्वजनिक स्थलमा सजाय दिइनु सामान्य जस्तै थियो। समलिङ्गी यौन गतिविधिमा यहाँ बन्देज छ र ढुङ्गा हानेर मार्ने सजाय छ। यद्यपि प्रायजसो अवस्थामा कोर्रा हान्ने र कारावासमा कोस्ने गरिन्छ। हातखुट्टा काट्ने र शिर काट्ने काम प्रायजसो शुक्रबार मध्य दिनको प्रार्थना अघि गरिन्थ्यो। अति गम्भीर घटनामा दोषी पाइएका व्यक्तिको शवलाई फाँसी दिइसकेपछि झुन्डाएर राखिन्थ्यो। यहाँ कसैले आँखामा आँखा जुधाएर हेर्दा कोही व्यक्तिलाई समस्या पर्छ भने उजुरी गर्न सक्छ। यस व्यवस्थालाई क्युस भनिन्छ। यहाँ मृतकको परिवारले अपराधीलाई उन्मुक्ति वा माफी दिन सक्ने व्यवस्था पनि छ। प्रायजसो हत्याराले मृतक परिवारलाई पैसा तिरेर उन्मुक्ति लिने गर्दछन्। इरानको इस्लामिक कानुन पनि सरिया कानुन अन्तर्गत नै छ, तर साउदीको दाजोमा यहाँको कानुन पृथक र केही उदार छ। यहाँ न्यायाधीशहरूले प्राप्त प्रमाणलाई राम्रोसँग मूल्याङ्कन गरेर फैसला लिइन्छ। प्रायजसो घटनाका अपराधीहरूलाई जेलमा कोस्ने व्यवस्था छ, तर कठोर कानुन लागू भएको भन्दै बेला बेलामा इरानको चर्को विरोध हुने गरेको छ। कोर्रा हान्ने, हातखुट्टा काट्ने, चरम यातना दिएर अन्धो बनाउने जस्ता अमानवीय र क्रूर सजायहरूको प्रयोग गरेको भन्दै एम्नेस्टी इन्टरनेसनलले 2017 मा इरानको आलोचना गरेको थियो। 2019 मा ब्रुनाईले पनि सरिया कानुन लागू गर्यो। दक्षिण पूर्वी एसियामा सरिया कानुन लागू गर्ने यो पहिलो देश हो। यहाँको शक्तिशाली राजतन्त्र यस कानुन लागू गरेपछि निकै आलोचित भएको थियो, तर सुल्तानले सरिया कानुनका केही नियमहरू यहाँ लागू नहुने बताएका छन्। यस अनुसार परपुरुष तथा परस्त्री गमनका घटना र समलिङ्गी बीचको यौन सम्पर्कमा ढुङ्गा हानेर मार्ने सजाय हुने छैन। अफगानिस्तान
तालिबानको सत्ता छँदा 20 वर्ष अघि अफगानिस्तानमा सरिया कानुन थियो। यहाँ पुरुषलाई साथमा लिएर मात्रै महिलाले घर बाहिर निस्कन पाउँदथे र उनीहरूले पुरै शरीर ढाक्ने बुर्का लगाउनु पर्ने व्यवस्था थियो। 1996 देखि 2001 सम्म तालिबान यहाँ शक्तिमा रहेको थियो र यस अवधिमा हद सजाय नियमित रूपमा लागू गरिएको थियो र तालिबानले अहिले पनि सत्ता कब्जा गरेको बखतमा अहिले पनि सरिया कानुन लागू गरिएको छ। इन्डोनेसियामा विश्वकै सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या बस्छ, तर यस देशको पुरातनवादी आचे क्षेत्रमा मात्रै इस्लामिक कानुन छ। जुवातास, रक्सी खाने, पर स्त्री गमन र समलिङ्गी यौन गतिविधिमा कोर्रा लगाउने काम सामान्य हो, तर टाउको काट्ने कामलाई केन्द्रीय सरकारले स्वीकृति दिँदैन। सन् 2001 मा आत्मनिर्णयको अधिकार पाएपछि आचे क्षेत्रले धार्मिक कानुन लागू गरेको थियो। लामो समयदेखि चलिआएको विभाजनकारी अभियानलाई रोक्नको लागि केन्द्रीय सत्ताले उसलाई स्वायत्तता दिएको थियो। सुडानले 1983 मा सरिया कानुन अख्तियार गर्यो, तर त्यस यता कहिले काहीँ मात्रै यसको अभ्यास भएको अभियन्ताहरूले बताएका छन्। ढुङ्गाले हानेर मार्ने काम कानुनका किताबमा उल्लेख भए पनि कानुन नभएको वर्षौं भइसक्यो। यद्यपि सयौं महिलाहरूलाई हरेक वर्ष कोर्रा लगाउने गरिएको अधिकारवादीहरूले बताएका छन्। पाकिस्तान सैन्य तानाशाह मोहम्मद जिया उल हकले 1979 मा हुदुद नियम ल्याएका थिए। धर्मको आडमा शासन गर्न खोजिएको भन्दै यसको चर्को आलोचना भएको थियो। पाकिस्तानमा सरिया अदालतहरू पनि छन् जसले धर्मका आधारमा फैसला गर्दछन्, तर यस्तो फैसला लिँदा पनि बेलायती शैलीको पेनल कोडलाई ध्यानमा राख्नुपर्छ। व्यभिचार, झुटा आरोप, सम्पत्ति सम्बन्धी अपराध र ड्रग तथा अल्कोहल माथिको रोक बारेका मुद्दा ती अदालतहरूले हेर्ने गरेका छन्। सन् 2006 मा संसदबाट महिला संरक्षण ऐन पारित भएको थियो, जस अनुसार बलात्कार र परपुरुष गमन, पर स्त्री गमनका घटनालाई धार्मिक कानुनबाट हटाइएको थियो, अर्थात् यी नियमहरूबारे धार्मिक अदालतले निर्णय गर्न पाउँदैनन्। पाकिस्तानमा सरिया अदालतले गरेका फैसलाबारे मुख्य अदालतमा अहिले पनि अपिल गर्न पाइन्छ। नाइजेरियाका 36 वटा राज्यमध्ये 12 वटा राज्यका अदालतले आपराधिक घटनामा सरिया कानुन लागू गर्दछन्। अदालतले हात खुट्टा काट्ने सजाय पनि दिन सक्छ। यद्यपि यस्ता फैसला थोरै मात्र भएका छन्। रक्सी खान, अवैध यौन सम्पर्क राख्ने लगायत घटनामा कोर्रा हान्ने कानुनी व्यवस्था कतारमा पनि लागू छ, तर दुर्लभै मात्र प्रयोगमा आउँदछ। पर स्त्री गमन वा परपुरुष गमनका घटनामा प्राय जसो 100 पटक कोर्रा हान्ने गरिन्छ। यदि मुस्लिम महिला र गैर मुस्लिम पुरुष बीच यौन सम्पर्क भएको छ भने मृत्युदण्डको सजाय पनि हुन सक्छ, तर पीडितको परिवारले माफी दिनै नचाहेको अवस्थामा मात्रै यस्तो सजाय लागू हुन्छ। र इस्लामिक स्टेट 2019 अघिसम्म इस्लामिक स्टेटले सिरिया र इराकका धेरै हिस्सामा नियन्त्रण जमाएको थियो र ती भूभागलाई आफ्नो खलिफा घोषणा गरेका थिए, जो सरियन कानुन अनुसार चल्दथ्यो। यहाँ कानुनको सबैभन्दा कठोर अभ्यास भएको थियो। यसले धेरैको शिर काट्यो, धेरैलाई ढुङ्गा हानेर मार्यो, धेरैको हात खुट्टा काट्यो। समलिङ्गी भएको आशंकामा पुरुषलाई अग्ला भवनहरूबाट तल खसालियो। यसैगरी अल कायदासँग नजिकको सम्बन्ध राख्ने सोमालियाको विद्रोही संगठन अल शबाबले पनि कठोर सरिया कानुन लागू गरेको छ। हवस् त, लोकल हिस्ट्रीको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा यस्तै विविध पक्षका जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।